आइफा अवार्ड नेपालमा गरिने पर्यटन बोर्डको घोषणा, यो ठुलो पाइला, सही होला कि गलत? एउटा कुरा भनौँ, नेपाल पर्यटन बोर्डले, अझ भनौँ नेपाल सरकारले भारतीय अवार्ड सोलाई 1 अर्ब रुपियाँ, सही सुन्नुभयो, 1 अर्ब रुपियाँ दिने निर्णय गरेको छ। पानी पर्दा लगभग मान्छे डुब्ने खाल्टो भएको अनि घाम लाग्दा बेलुकी घर पुग्दा घरकै मान्छेले चिन्न गाह्रो पर्ने मेरो देशको राजधानीमा 1 अर्ब खर्च गरेर आइफा अवार्ड गरिँदैछ। नमस्ते नेपाल, म हुँ आशिष सापकोटा र भिडियो हेर्नेको सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा मेरो न्यानो अभिवादन। बलिउडको लागि चाहिँ अब 1 अर्ब भनेको त्यति ठुलो रकम नहोला, तर नेपालको लागि 1 अर्ब भनेको एकदमै ठुलो रकम हो। पर्यटन बोर्डको अनुसार यसले नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुऱ्याउँछ, हो नपुऱ्याउने होइन। तर सरकार त्यो 1 अर्ब आइफालाई दिने भनिएको त्यो 1 अर्बले काठमाडौँको फोहोरको डङ्गुर सनाउ, सगरमाथामा सरसफाई गराउँ अनि त्यो मान्छे डुब्ने खाल्टो पुऱ्याउँ, लेखेर दिन्छु तलपट्टि आशिष सापकोटा लेखेर सिग्नेचर पनि गरिदिउँला, आइफा अवार्डले भन्दा 100 गुणा बढी प्रवर्धन यसले गर्छ। बलिउडको भाषामा भन्नुपर्दा खुन पसिनेकी कमाइ भन्छन् नि, हो नेपाली जनताको रगत अनि पसिनाको कमाइले कमाएको त्यो कर नेपाल सरकारले आइफा अवार्डलाई दिने कुरा कसरी पचाउन सकिएला र? अरू देशमा पनि आइफा अवार्डको आयोजना त कहाँ नभएको हो र? इङ्ल्यान्ड, अस्ट्रेलिया, थाइल्यान्ड, अरू पनि देश। तर हरेकचोटि आइफा अवार्डको आयोजना हुँदा त्यो रकम आइफाले नै बुझाउन गर्छ भने योचोटि चाहिँ के भयो आइफालाई? कयौँ नेपाली कलाकारहरूले भनेका छन् कि नेपाल सरकारले बलिउडको लागि त्यति गर्दैछ तर नेपाली फिल्म इन्डस्ट्रीको लागि के गर्छ, यो हेरौँ एकचोटि। आफ्नै घरको बुढीलाई चाहिँ म्याक्सी किनिदिन नसक्नेले पल्लो घरको कसको बुढीलाई चाहिँ ट्याक्सी किनिदिन्छु भने त भएछ। ठुलो इन्डस्ट्रीलाई हाम्रो सानो देशको सारा भएभरको बजेट नै सकेर बोलाउनु चाहिँ कहाँसम्म उपयुक्त? एउटा स्टेडियम 2072 सालमा भैँचालो गएदेखि आजसम्म बनेर फुटबल खेलिहाल्छ त्यसलाई, हेर दङ्गशाला भन्छु म त, रङ्गशाला नि होइन है। यस्तो हो, त्यसमा गभर्मेन्टको पोलिसी चुकेको म तपाईँलाई भन्दैछु। नेपाल गभर्मेन्टले अहिलेसम्म पनि नेपाली फिल्म इन्डस्ट्रीलाई उद्योगको रूपमा लिइरहेको छ, कति हास्यास्पद कुरा छ। भित्र सेटिङ नमिलेको यो न्युज बाहिर आएको हो नि त। एउटा कलाकार मर्दाखेरि एउटा हामीले एउटा के भन्छ 2000 हामीले सपोर्ट गर्न सक्दैन, एउटा कलाकारलाई एउटा सरकारले 5000 दिन सक्दैन, हामीले पैसा उठाएर सहयोग गर्नुपर्छ। एउटा खात्रो किन हामीले पैसा उठाउँछौँ? कलाकार सङ्घको एउटा भवनको लागि हामीलाई 2 आना जग्गा देऊ न त भन्दाखेरि सरकारले हामीलाई त्यति उपलब्ध गराउन सक्दैन। हुम्ला जुम्लामा सामान्य झाडा पखालाले मान्छे मर्छ, देशका कति विगत ठाउँहरूमा शिक्षा, स्वास्थ्य, खानेपानी, बाटो, बिजुली केही पनि छैन, राजधानीको आफ्नै बाटो अलपत्र छ। कति सामुदायिक विद्यालयहरूमा शिक्षाको गुणस्तर निकै खस्केको छ, कति मान्छेहरू अझै पनि गरिबीको रेखाको तल पर्छन् जसमा गाँस बाँस कपास कसैको पनि ठेगाना छैन। अख्तियारले अनुरोध गरिरहेको छ, स्रोत र साधन पुगेन नि हजुर भनिरहेको छ। भूकम्प गएको 4 वर्ष कटिसक्दा पनि अझै पनि कति मान्छेहरू पाल टाँगेर सुत्न बाध्य छन्। बौद्धनाथ, स्वयम्भूनाथ, पशुपतिनाथ अझै पनि बनिसकेका छैनन्। युनेस्को आएर 13 सम्पदाहरू 1 वर्षभित्र बना नत्र विश्व सम्पदा सूचीबाट हटाइदिन्छु भनेर धम्काएर जान्छ। मेरो देशमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि धुर्मुस सुन्तली फाउन्डेसन चन्दा माग्दै हिँड्नुपर्ने अवस्था छ। मेलम्ची अझै पनि अलपत्र छ अनि यस्तो देशको सरकारले कसलाई सोधेर निर्णय गर्यो आइफालाई 1 अर्ब रुपियाँ दिने भनेर? अझै पनि केही बिग्रेको छैन, पैसा दिने कुरा मात्र चलेको, पैसा दिइसकेको होइन। गभर्मेन्ट अफ नेपाल हेज डिसाइडेड नट टु स्पोन्सर आइफा अवार्ड्स 2020 भनेर एनाउन्स गरिदिने हो भने सब कुरा ठिक हुन्छ। कति मान्छेहरूले भन्ने गर्छन्, म पनि भन्ने गर्छु कि नेपालमा केही कुरा हुन लाग्यो भने त्यसको विरोध गरेर त्यो कुरा हुनै दिँदैन। तपाईँहरूले यो भिडियो हेर्दा तपाईँहरूलाई लाग्यो होला कि यसले पनि आइफाको विरोध गर्यो, अब आइफा अवार्ड नहुन दिने यो यसको पनि एउटा चाल छ। तर मैले आइफा अवार्डको विरोध गरेको छैन, आइफा अवार्ड नेपालमा हुनु एउटा गर्वको विषय हो। त्यो आइफाले हामी यो अवार्ड अब नेपालमा आयोजना गर्छौँ भनेर सोच्नु नै एउटा गर्वको विषय हो। तर नेपाल जस्तो ठाउँमा 1 अर्ब रुपियाँ माग गरेर अनि नेपाल सरकारले त्यो 1 अर्ब रुपियाँ दिने निर्णय गर्नु चाहिँ मैले त्यो निर्णयको विरोध गरिरहेको छु। साथीहरू, आजको लागि यति नै। फेरि अर्को जल्दो बल्दो विषय लिएर चाँडै नै उपस्थित हुने बाचा गर्दछु। यो भिडियो धेरैभन्दा धेरै मान्छेहरूमा सेयर गर्नुहोस् ताकि यो कुरा सबैले थाहा पाउन्। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस् र हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।